नमस्कार साथीहरु, लोक सेवाजीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। सदाजै आज पनि तपाईहरुसँग एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। विद्युत संसार राष्ट्रिय स्तरको साप्ताहिक पत्रिकामा प्रकाशित विद्युत सम्बन्धी रोचक तथा विविध सामान्य ज्ञान प्रश्नोत्तर लिएर उपस्थित भएको छु। 2075 साल असोज 3 गते प्रकाशित लोकसेवा विद्युत प्राधिकरण र अन्य परीक्षामा उपयोगी हुने सामान्य ज्ञान प्रश्नोत्तरको बारेमा चर्चा गरौँ। कुन विद्युत आयोजनाले कम प्रदूषण गर्छ? जल विद्युत केन्द्र। कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? मकवानपुर। नेपालको सबैभन्दा ठुलो जलविद्युत केन्द्र कुन हो? कालीगण्डकी ए। नेपालको सबैभन्दा ठुलो जलविद्युत केन्द्र कालीगण्डकी ए हो। निजी क्षेत्रबाट निर्माण गरेको दोस्रो जलविद्युत आयोजना कुन र कति क्षमताको छ? भोटेकोशी जलविद्युत आयोजना। यो आयोजना 45 मेगावाट क्षमताको रहेको छ। भोटेकोशी जलविद्युत आयोजना 45 मेगावाट। चिलिमेट जलविद्युत केन्द्रको क्षमता कति हो? चिलिमेट जलविद्युत केन्द्रको क्षमता कति हो? 22 मेगावाट। नेपालको सबैभन्दा बढी पावर हाउस भएको जिल्ला कुन हो? मकवानपुर। नेपालको सबैभन्दा धेरै पावर हाउस भएको जिल्ला मकवानपुर हो। नेपालमा पहिलो पटक वायु ऊर्जाबाट विद्युत उत्पादन भएको जिल्ला कुन हो? मुस्ताङ जिल्ला। ट्रान्सफर्मरको कुन भाग सबैभन्दा बढी तातो हुन्छ? कोइल। ट्रान्सफर्मर कस्तो पोलमा जडान गरिन्छ? याच आकारको पोलमा। कुन मोटर एसी र डिसी दुवैमा काम गर्छ? युनिभर्सल मोटर एसी र डिसी दुवैमा काम गर्छ। यहाँ डिसी सिरिजमा लेखिएको छ। लाइटिङ एरेस्टर वितरण ट्रान्सफर्मरको कुन साइडमा जडान गरिन्छ? प्राइमरी साइडमा। 66 केभी को प्रसारण लाइनमा कुन क्षमताको याले जडान गरिन्छ? 60 केभी। डिक्स इन्सुलेटर कुन भोल्टेज स्तरको लाइनमा प्रयोग गरिन्छ? 11 केभी र सोभन्दा माथिको। 11 केभी र सोभन्दा माथिको। कुन इन्सुलेटर लाइनमा प्रयोग गरिएको हुँदैन? स्टे इन्सुलेटर। घरमा प्रयोग गरिने सबैभन्दा सस्तो सुरक्षा उपकरण कुन हो? फ्युज। आजभोलि हाउस वायरिङमा फ्युजको सट्टा के को प्रयोग गरिन्छ? एमसिबी। एमसिबी अर्थात् मिनिएचर सर्किट ब्रेकर। ओएलआरको पूरा रूप के हो? ओएलआरको पूरा रूप के हो? ओएलआर अर्थात् ओभरलोड रिले। ओभरलोड रिले। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसै गरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसै गरी तपाईँ लोकसेवाजीकै युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखेको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।